नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। प्रतिनिधि सभामा एमसीसीको सैद्धान्तिक छलफल सकियो। आजै अर्को बैठक बसी पारित गर्ने। एमसीसी पारित हुने भएसँगै अमेरिकाले दियो ग्रीन सिग्नल। सिफारिस भएको 4 महिनापछि श्रीधर खत्री राजदूत नियुक्त। एमसीसीको विरोधमा आज पनि नयाँ बानेश्वर क्षेत्रमा तनाव, प्रहरी र प्रदर्शनकारी बीच झडप। न्याय क्षेत्रलाई निष्पक्ष र विश्वसनीय बनाउन चुनौती रहेको न्यायाधीशहरूको भनाई, बार राजनीति मुक्त हुनुपर्नेमा जोड। र युक्रेनमा आक्रमण थालेको रुस आफै सङ्कटमा पर्दै राजधानी मस्को लगायत क्षेत्रमा राष्ट्रपति विरुद्ध प्रदर्शन। ग्लोबल न्यूज अब विस्तारमा। एमालेको अवरोधका बीच एमसीसी सम्झौतामाथि आज संसदमा सैद्धान्तिक छलफल भएको छ। एमालेले अवरोध गरे पनि सांसद भीम रावलले छलफलमा भाग लिए। उनले एमसीसीको विरोध गरे, तर सरकारमै रहेका दलका सांसदहरूले भने एमसीसीको पक्षमा धारणा राखे। प्रतिनिधि सभाको आइतबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्न प्रस्ताव पेश गरेका थिए। सैद्धान्तिक छलफल सुरु हुँदै एमाले सांसदहरू भने वेल घेरेर विरोध गरेका थिए। छलफलमा भाग लिँदै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एमसीसी सम्झौतालाई नेपालको सार्वभौम अधिकार खण्डित नहुने गरी तथा नेपालको संविधान, कानून र कुनै पनि निकाय खण्डित नहुने गरी आर्थिक परियोजनाको रूपमा मात्रै अगाडि बढाउनु पर्ने बताए। यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुन सक्छ, तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। यसअघि एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेर आइतबारै पक्षमा मतदान गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले भने एमसीसी पारित गर्न नसकिने बताए। पार्टीको औपचारिक निर्णय विपरीत खनालले परिमार्जन बिना एमसीसी पारित गर्न नसक्ने बताएका हुन्। जति पनि एउटा चाहिँ आपत्तिजनक बुँदाहरू छन्, प्रावधानहरू छन्, धारा उपधाराहरू छन्, ती सम्पूर्ण उपधाराहरूलाई सच्याउने ढङ्गले र सच्याइएको कुरालाई हाम्रो सहमति सम्झौताको अभिन्न अङ्ग हुन्छ भन्ने कुराको सुनिश्चितता गरेर मात्रै हामी यसलाई अनुमोदन गर्ने दिशातर्फ अगाडि बढ्न सक्छौँ। अन्यथा यथास्थितिमा नो एमसीसी, म फेरि पनि भन्न चाहन्छु, नो एमसीसी यथास्थितिमा, हामी यथास्थितिमा एमसीसीलाई पारित गर्ने पक्षमा छैनौँ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले अमेरिकाले नेपालको विकासमा निरन्तर सहयोग गरिरहेको भन्दै एमसीसी मार्फत आएको अनुदान नेपालले लिनुपर्ने बताए। देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ। त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ। संसद अवरुद्ध गर्दै आएको नेकपा एमालेका सांसद भीम रावल भने एमसीसी माथिको सैद्धान्तिक छलफलमा भाग लिए। उनले एमसीसी सम्झौता संसदमा पेश गरेर सरकारले राष्ट्रप्रति नै गद्दारी गरेको आरोप लगाएका छन्। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने एमसीसी सम्झौतालाई संसदबाट सर्वसम्मत रूपले पारित गर्नुपर्ने बताएका छन्। भट्टराईले एमसीसी सम्झौता सामान्य अनुदानको विषय भए पनि यसलाई राजनीतिक दलहरूले गिजोलेको आरोप लगाए। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजोल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्यायौँ, सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। कांग्रेस सांसद गगन थापाले एमसीसी सम्झौताको विपक्षमा नेपाल मजदुर किसान पार्टी बाहेक अरू कुनै दल जान नसक्ने बताएका छन्। एमसीसी सम्झौता अघि बढाउन सबै प्रमुख राजनीतिक दलको भूमिका रहेको भन्दै सांसद थापाले नेपालको विकासमा अमेरिकाले दिन थालेको एमसीसी अन्तर्गतको सहयोग संसदबाट अनुमोदन हुनुपर्ने बताए। सम्माननीय सभामुख महोदय, म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु, यो सन्धिलाई अगाडि बढाउने क्रममा उठेका प्रश्नहरूको व्याख्यात्मक घोषणा, इन्टरप्रेट गर्ने इन्टरप्रेटेटिभ डिक्लेरेसन सरकारले ल्याओस्।
त्यो सहित छलफल गरौँ, त्यो सहित मात्र यस सन्धिलाई पारित गरौँ। सूर्य चिन्ह लिएर चुनाव जितेका र जनता प्रगतिशील पार्टी गठन गरेका स्वतन्त्र सांसद हृदय त्रिपाठीले एमसीसी सम्झौताको विरोध गर्नुको तुक नरहेको बताए। उनले एमसीसीको विरोधको पछाडि भू राजनीतिले काम गरेको दाबी समेत गरे। मेरो विचारमा यो अनुदान सहयोग हामीले लिनुपर्छ, यो काम समयमा सम्पन्न गर्नुपर्छ, अन्यले पनि दिन्छन् हामीले लिनुपर्छ। हामी ऋण लिइरहेका छैनौँ, ऋण लिएर त हामी कतिपय विमानस्थल बनाइ नै रहेका छौँ नि चर्को ऋणमा। तर यो अनुदानको पैसा अरू देशले पनि दिन्छन्, छिमेकीहरूले पनि दिन्छन्, जर्मनी दिन्छ, युरोपियन युनियनले दिन्छ, जापानले दिन्छ, हामी लिनुपर्छ। एमसीसीको विरोध गर्दै आएका र सरकारमा समेत रहेका नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले अन्तिममा गठबन्धन जोगाउने भन्दै पक्षमा मतदान गर्ने निर्णय गरेपछि एमसीसीमाथि संसदमा सैद्धान्तिक छलफल भएको हो। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ। दर्शकबिन, आज बसेको प्रतिनिधि सभा बैठकबाट एमसीसीको सैद्धान्तिक छलफल सकिएको छ र आज नै अर्को बैठक बसी पारित गरिने विषयमा छलफल हुँदैछ। यस विषयमा हामीलाई थप जानकारी गराउनका लागि हाम्रा संवाददाता अमृतराज काफ्ले यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृतजी, हजुर, एमसीसी सम्झौताको लागि सैद्धान्तिक छलफल सकिएको छ र आज नै अर्को बैठक बसी एमसीसी पारित गराउने भनेर लागि परेका छन्। यसबारे थप जानकारी गराउनुहोस् न। वसुदाजी, यहाँले भने जस्तै एमसीसी सम्झौता संसदमा सैद्धान्तिक छलफल सकिएको छ। सबै राजनीतिक दलका नेताहरूले त्यसमा भाग लिएका छन् र सैद्धान्तिक छलफल पछाडि एमसीसी सम्झौता संसदले स्वीकृत समेत गरेको छ। यसपछि दोस्रो बैठक 6:30 बजे बस्ने भनिएको थियो, जुन बैठकमा दफावार छलफल सकेर त्यसमाथिको छलफलमा उठेका प्रश्नको जवाफ अर्थमन्त्री जनार्दन शर्माले दिएर एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने तयारी छ। तर एमसीसी सम्झौताका बारेमा सत्तारूढ दलका बीचमा भएको सहमति अनुसार व्याख्यात्मक टिप्पणी सँगसँगै त्यसलाई अङ्ग बनाउने विषय सरकारले निर्णय गरेको थियो। त्यसै निर्णय अनुसार व्याख्यात्मक टिप्पणी सरकारले पारित गरिसकेको छ मन्त्री परिषदको बैठकले केही बेर अगाडि, र त्यो व्याख्यात्मक टिप्पणी सबै सांसदहरूलाई वितरण गर्ने काम अहिले चलिरहेको संसद सचिवालयले बताएको छ। सँगसँगै सांसदहरूले त्यो व्याख्यात्मक टिप्पणी अध्ययन गर्ने र कुन राजनीतिक दलबाट को बोल्ने दफावार छलफलमा भन्ने विषय अहिलेसम्म नटुङ्गिएका कारण प्रतिनिधि सभाको बैठक अझै सुरु हुन सकेको छैन। केही बेर पछाडि यो बैठक सुरु हुनेछ र दफावार छलफलपछि आजै रातिसम्म एमसीसी संसदबाट अनुमोदन हुनेछ। वसुदाजी, हजुर, यो एमसीसी पारित गराउन सरकारमै रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी चाहिँ कसरी सहमत भए, के जानकारी छ तपाईसँग? यहाँले भने जस्तै नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले एमसीसीको विपक्षमा मतदान गर्ने औपचारिक निर्णय गरेका थिए। तर सत्ता गठबन्धन टुट्ने स्थिति भएपछि र सरकारले नेकपा एमालेसँग, खास गरी नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग सत्ता सहकार्य गर्ने चाल पाएपछि उनीहरू व्याख्यात्मक टिप्पणीलाई एमसीसीको एउटा अङ्ग बनाउने सहमति गरेर एमसीसीको पक्षमा मतदान गर्न तयार भए। त्यसै कारण सत्तारूढ गठबन्धनमा रहेका सबै दलले एमसीसीको पक्षमा मतदान गर्ने औपचारिक निर्णय गरे। त्यसै निर्णय अनुसार एमसीसी संसदमा सैद्धान्तिक छलफलका लागि तयार भयो। सभामुख अग्नि सापकोटा एमसीसी संसदमा छलफल चलाउन तयार भए। सँगसँगै अर्थमन्त्री जनार्दन शर्मा जो एमसीसी माथि सैद्धान्तिक छलफल हुने भनिएका यसअघिका बैठक छोडेर पर्वत पुगेका थिए, उनी आफै आएर आजको बैठकमा सैद्धान्तिक छलफलको प्रस्ताव पेश गरे र त्यो छलफल सकियो। व्याख्यात्मक टिप्पणीलाई एमसीसीको एउटा अङ्ग मान्न सरकारमा रहेका सबै राजनैतिक दल तयार भएपछि एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र सहमत भए। तर सैद्धान्तिक छलफलमा बोल्ने क्रममा पार्टीको निर्णय विपरीत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि अहिलेकै अवस्थामा पारित गर्न नसकिने भनेका छन्। यद्यपि व्याख्यात्मक टिप्पणीलाई अभिन्न अङ्ग मान्ने शर्तमा उनीहरू दुवै पार्टी, खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी अनुमोदनका लागि तयार भए र उनीहरूले पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। वसुदाजी, हजुर, एमसीसी पारित हुने दिनमा नै अमेरिकाका लागि नेपाली राजदूत नियुक्त भएका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ अमृतजी? वसुदाजी, मङ्सिर 20 गते संसदको समितिले अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूत श्रीधर खत्रीको नाम अनुमोदन गरेको थियो। तर अमेरिकाले उनलाई अग्रिम नदिएका कारण अहिलेसम्म श्रीधर खत्री अमेरिकाका लागि राजदूत नियुक्त हुन सकेका थिएनन्। एमसीसी सम्झौता संसदमा
सैद्धान्तिक छलफल भएर पारित हुने दिन हजुर आजै नै राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीधर खत्री जो अमेरिकाका लागि राजदूत सिफारिस सरकारले गरेको थियो उनलाई नियुक्त गरेकी छन्। अमेरिकाले अग्रिमो यस अघिसम्म नदिएकै अवस्थामा एमसिसी जब संसदमा टेबल भएर पारित हुने क्रममा पुग्यो, श्रीधर खत्रीको अग्रिमो पठाइसके पछाडि कुनै न कुनै रूपमा एमसिसी सम्झौता र नेपालका लागि अमेरिकाका लागि नेपालका प्रस्तावित राजदूतको अनुमोदन अग्रिमोको विषय कुनै न कुनै रूपमा अन्तर सम्बन्धित रहेको भनेर भन्न सकिन्छ वसुधाजी। हजुर, र अन्त्यमा चाहिँ सत्ता गठबन्धन अब कसरी अघि बढ्ला, यसको भविष्य चाहिँ कस्तो होला, जानकारी गराइदिनुहोस् न। वसुधाजी, खास गरी सत्ता गठबन्धन एमसिसी पारित नहुने अवस्थामा नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग सत्ता सहकार्य गर्ने आकलन जब भयो र त्यसको चाल जब सरकारमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तयार भए अनुमोदनका लागि एमालेसँग सहकार्य हुने अवस्था आउन सक्ने देखिएपछि उनी दुवै पार्टी तयार भए र उनीहरूका नेताहरूले के भनेका छन् भने सभामुख हटाउने र सत्तारूढ गठबन्धन नै टुट्ने अवस्था आएपछि हामी बाध्य भयौँ भनेर उनीहरूले भनेका छन्। अब यसरी हेर्दा अहिलेको सत्ता गठबन्धन जुन राजनीतिक दलले एमसिसीको पहिला विरोध गरेका थिए उनीहरू पक्षमा आइसके पछाडि गठबन्धन समेत कायमै रहने देखिएको छ। नेकपा एमाले एमसिसीको पक्षमा मतदान गर्न, संसदको अवरोध हटाउन वा सभामुखलाई महाभियोग लगाउन नेपाली काङ्ग्रेससँग प्रस्ताव गरेको थियो। नेपाली काङ्ग्रेसले दुवै विषयमा शर्त मान्न तयार नभएपछि सत्ता गठबन्धन एमसिसी पारित गर्न तयार भए। यसको मतलब सत्ता गठबन्धन आगामी स्थानीय तहको चुनाव गराउने मितिसम्म कायम रहने देखिन्छ। यदि यो विषय अबको राजनीतिक भविष्य कस्तो हुन्छ, कस्तो निर्णय गर्छन् भन्ने विषयले निर्धारण गर्छ। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अमृतराज काफ्ले हुनुहुन्थ्यो। आज बसेको प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सकिसकेको छ र अर्को बैठकबाट चाहिँ एमसिसी पारित गराउने छलफलमा लागेका छन्। यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। प्राध्यापक श्रीधर खत्री अमेरिकाका लागि नेपाली राजदूत नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 282 बमोजिम सरकारको सिफारिसमा खत्रीलाई राजदूत नियुक्त गर्नुभएको हो। सरकारले कार्तिक 14मा खत्रीलाई राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो भने 25 भदौमा संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। तर अमेरिकाबाट एग्रिमो आउन समय लागेपछि राजदूत नियुक्तमा विलम्ब भएको थियो। एमसिसीको विरोधमा सत्तारूढ दल जनमोर्चा 6 कम्युनिस्ट पार्टी राप्रपा सहित राष्ट्रवादी केन्द्र नेपालले विरोध प्रदर्शन गरेका छन्। संसदमा एमसिसी माथिको सैद्धान्तिक छलफल सुरु भएकै बेला संसद बाहिर भने प्रहरी र प्रदर्शनकारीका बीचमा झडप भएको छ। यो दृश्य हो एमसिसी विरुद्ध काठमाडौँ नयाँ बानेश्वरमा भएको प्रदर्शनको। 2 साता अघिदेखि प्रदर्शन हुँदै आएको एमसिसी विरोधीको प्रदर्शन आइतबार पनि जारी रह्यो। संसदमा एमसिसी माथि सैद्धान्तिक छलफल सुरु हुँदा संसद बाहिर भने प्रदर्शनकारीले इटा, ब्लक तथा बोट बिरुवा भाँचेर प्रहरीमाथि प्रहार गरिरहेका थिए। आन्दोलनकारीलाई तितरबितर पार्न प्रहरीले पानीको फोहरा तथा अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रहरीले आन्दोलनकारी सम्झेर सर्वसाधारणलाई लाठी प्रहार गर्यो। आन्दोलनमा सहभागी रापरपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारले एमसिसी पास गराएर नेपालको संविधान धरापमा पार्न खोजेको भन्दै सम्पूर्ण राष्ट्रवादी नेपाली एक ठाउँमा भएर त्यसको प्रतिवादमा उत्रिने आह्वान गरे। र एमसिसीका विरुद्धमा अहिले पनि भन्छु, नेपाली काङ्ग्रेसका राष्ट्रवादी साथीहरू, माओवादीका राष्ट्रवादी साथीहरू, एमाले भित्रका राष्ट्रवादी साथीहरू, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य कुनै दलका राष्ट्रवादी साथीहरू एउटा कित्तामा र राष्ट्रद्रोहीहरू अर्को कित्तामा उभिन आवश्यक छ। अब पनि यी नेताहरूले देश बेचिरहँदाखेरि मेरो पार्टी भन्नु भनेको आफ्नो आमाको रगत आफै खानु। एमसिसीले देशमा गम्भीर संकट निम्त्याएको भन्दै भ्रष्टाचार विरोधी अभियन्ता भरत जंगमले एमसिसीले नेपालका नेताहरूलाई मात्रै फाइदा पुर्याउने र जनतालाई उनीहरूले प्रयोग गर्ने गरेको आरोप लगाए। एमसिसी आजै पास गर्नुपर्ने या भोलि पास गर्नुपर्ने यो सरकारलाई के आवश्यकता हो? म अनौठो भएको छु होइन, गजब लागिरहेछ। यसरी म त चारैतर्फ म त के भने
घेरा दिएर त्यो पास गरेर के फाइदा? संसदमा एमसीसी माथि सैद्धान्तिक छलफल सुरु भएकै बेला संसद भवन बाहिर भने प्रदर्शनकारीले चर्को विरोध गरेका हुन्। उनीहरूले एमसीसी को विरोध गरे पनि संसदले भने अनुमोदन गर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। अमेरिकी परियोजना एमसीसी अन्ततः संसदबाट पारित हुने भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, एमसीसी बारे के भन्नुहुन्छ? नेपाल आज गरिब छ भन्दैमा भोलि हामीले गर्न सक्दैनौँ भन्ने होइन। यसकारण हामीसँग भोलि आउन सक्ने भावी दिनमा हामीले गर्न सक्ने जति पनि प्रगतिहरू चाहिँ उनीहरूले एकरप्टी रूपमा चाहिँ हडपेर हामीलाई चाहिँ सहयोग गरे जस्तो पनि गर्ने र यता चाहिँ हामीलाई झनै गरी बनाउँदै लैजाने, सधैँ अरूमै परनिर्भर बनाउने एउटा ट्र्याप हो जस्तो लाग्छ मलाई। संविधानभन्दा पनि माथि रहेर, हाम्रो देशको नियम कानुनभन्दा पनि माथि रहेर अमेरिकाले आएर हस्तक्षेप गर्ने बुदाहरू एकदमै राष्ट्रघातक छ। यो बुदाले गर्दाखेरि दीर्घकालीन रूपमा एकदमै हाम्रो देशलाई घात हुने भएको भएर यो एमसीसी परियोजना चाहिँ एकदमै धेरै घातक भएको भएर हामीले यसको विरोध गरिरहेको। विदेशी सहयोग हामीले लिनुपर्छ होइन, हामी पनि हाम्रो छिमेकी राष्ट्रहरूले सहयोग गर्छु भन्दाखेरि हामीले सहयोग लिनु राम्रो हो, तर सहयोग लिने भन्दैमा हाम्रो देशै बन्धक राखेर देशलाई हामी विदेशीकै मतियार बनेर होइन, हाम्रो कानुनभन्दा पनि माथि गएर चाहिँ हामीले त्यो राख्नु भनेको एकदम दुःखदायी कुरा हो होइन। राष्ट्रघाती परियोजना हो भनेर र अर्को एउटा भ्रम थियो कि एमसीसी अनुदान हो भनेर। त्यो चाहिँ अनुदान नभएर अमेरिकाले नेपालको जलविद्युत माथि चाहिँ गरेको लगानी हो भन्ने कुरा पनि लगभग अब त सबैजनाले बुझि नै सक्नु भएको छ। अनुदान भन्छन् तर यो राष्ट्रको हितमा छैन कदापि, किन भन्दा यो हाम्रो कानुनभन्दा माथिबाट पास हुने संसदबाट पास हुनको लागि यो धेरै अमेरिकाले पहल गरिरहेछ। आखिर किन भन्दा यो उसको कानुन हाम्रो देशमा लगाएर चीनसँगको युद्धलाई, चीनसँग जब पछि युद्ध हुन्छ, पछि भविष्यमा युद्ध होला, तब हाम्रो देशलाई अखाडा बनाएर चीनसँग युद्ध गर्नको लागि यसले एमसीसी जबरजस्ती खा नखाए घिच भन्ने पाराले नेताहरूलाई पास गराउन लागेको छ। सदनमा बस्ने आफूलाई 2/3 बहुमतमा एउटा चाहिँ नि जुन त्यो नाराले आएका यी नालायक गद्दारहरू, यी काला कर्तुतहरूले गर्दाखेरि आज संसदमा पठाएको, सदनमा पठाएको आज राष्ट्र बेच्नलाई होइन, आज नेपाली जनतालाई त्रसित बनाएर, नेपाली जनतालाई तडपाएर, नेपाली जनतामाथि यसरी धावा गर्ने पठाएको होइन। उहाँहरूले यति आफ्नो नैतिक पनि गुमाइसक्नुभयो। भोलि उहाँहरूले आफ्नो छोरी, श्रीमती, भोलि आमा पनि बेच्नुहुन्छ के? हामी त्यो कुराको चिन्तितमा छौँ। हामी नेपाल आज गरिब छ भन्दैमा भोलि हामीले गर्न सक्दैनौँ भन्ने होइन। यसकारण हामीसँग भोलि आउन सक्ने भावी दिनमा हामीले गर्न सक्ने जति पनि प्रगतिहरू चाहिँ उनीहरूले एकरप्टी रूपमा चाहिँ हडपेर हामीलाई चाहिँ सहयोग गरे जस्तो पनि गर्ने र यता चाहिँ हामीलाई झनै गरी बनाउँदै लैजाने। सधैँ राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक व्यवस्था कमजोर भएका नागरिकको न्यायमा विपन्न वर्ग पहुँच सुनिश्चित गर्न कानून व्यवसायीहरूलाई सुझाव दिनुभएको छ। कानून व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले कानून व्यवसायी लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समानुपातिक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान अनुसन्धानकर्ता र कानून व्यवसायी उत्पादनमा ध्यान दिनुपर्ने बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्याय क्षेत्रलाई निष्पक्ष, पारदर्शी र प्रभावकारी र विश्वसनीय बनाउन चुनौती रहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको 15औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न सकिने बताउनुभयो। उहाँले न्यायाधीशको नियुक्तिलाई योग्यता, क्षमता, इमानदारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्ने बताउनुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 7.73 अङ्कले घटेर 2653.70 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.73 अङ्क, फ्लोड इन्डेक्स 0.69 अङ्क र सेन्सिटिभ फ्लोड इन्डेक्स 0.46 अङ्कले घटेको छ। कारोबारमा आएका 224 कम्पनीको 70,40,000 किता 3,27,30,65,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूहमध्ये
2 उपसमूहको परिसूचक मात्र बढेका छन् भने बाँकी 11 उपसमूहको परिसूचकमा गिरावट आएको छ। जलविद्युत उपसमूहको परिसूचक बढेको छ, त्यस्तै अन्य उपसमूहको परिसूचक पनि बढेको छ। जलविद्युत उपसमूहको परिसूचक 1.04% बढेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.09%, बैंकिङ 0.69%, व्यापार 0.26%, होटल तथा पर्यटन 0.09%, विकास बैंकको 0.55%, वित्तको 0.47%, निर्जीवन बीमाको 0.28% र लगानीको 0.18%ले घटेको छ। आज सबैभन्दा बढी मूल्य बढ्ने 10 कम्पनीहरूमध्ये 7 जलविद्युत कम्पनी रहेका छन्। अब इन्टरनेशनल न्यूज। युक्रेनलाई सजिलै जित्ने मनसायसहित आक्रमणमा उत्रिएको रुस आफै सङ्कटमा पर्न थालेको छ। रुसले युक्रेनको राजधानी कीव र अन्य शहरहरूमा लगातार बम वर्षा गरिरहेको छ, तर युद्ध जित्न भने सकेको छैन। बरु पुटिनको कदम ठिक नभएको भनेर स्वयं मस्कोमा ठूलो प्रदर्शन हुन थालेका छन्। हास्य अभिनेता भ्लादिमिर जेलेन्स्कीले नेतृत्व गरेको छिमेकी मुलुक युक्रेनमाथि रुसले हमला जारी राखेको छ। युक्रेनको राजधानी कीवमा सिलसिलावार हमला चलिरहेको छ। हमला यति भयानक भएको छ कि युक्रेनका विदेश मन्त्रीले रुसको यो हमलालाई दोस्रो विश्वयुद्धको बेलामा हानिएको मिसाइलसँग तुलना गरेका छन्। लगातार ठूलो हमलापछि युक्रेनले सोमबार बिहानसम्मका लागि कीवमा कर्फ्यू लगाएको छ। कुनै पनि नागरिकलाई बाहिर निस्कन बन्देज गरिएको छ। रुसी सैनिकको आक्रमणको प्रत्याक्रमण गर्न हरेक नागरिकलाई बन्दुक दिएको छ र यसरी देशका लागि लड्न 37,000 मानिस तयार रहेको युक्रेनको सेना प्रमुखले जनाएका छन्। घरमा महिला, वृद्ध र बालबालिका मात्र रहेका छन् भने बैंकहरू रुसको प्रत्याक्रमणमा छन्। युक्रेनलाई रुसको यो आक्रमणको प्रतिवाद गर्न अमेरिका, युरोपियन युनियन आदिको सहयोग मिल्नेछ भन्ने अपेक्षा थियो। राष्ट्रपति जेलेन्स्कीले नाटो र युरोपका देशलाई आग्रह गरे पनि कसैले सहयोग नगरेको दुखेसो व्यक्त गरेका छन्। उनलाई अमेरिकाले शरण दिने प्रस्ताव समेत गरेको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले वार्ताका लागि पहल गरेको बताइएको छ, तर उनले देश नछाड्ने र घुँडा नटेक्ने जवाफ फर्काएका छन्। यति बेला युक्रेनलाई उचाल्ने अमेरिकादेखि अन्य शक्ति राष्ट्र सामान्य सहयोग गरेर बसेका छन्। बरु बेलारुसले सैनिक युक्रेन पठाएको छ, जसले युक्रेनको पक्षबाट युद्ध लड्न थालेका छन्। युरोपका केही देशले भने रुसको विमान अवतरण गर्न बन्देज गरेका छन्। यता युरोपियन युनियनले सैनिक कीवमा नपठाउने भनिसकेको छ भने अमेरिकाले पनि सैनिक कारवाही नगर्ने बताइसकेको छ, जसले रुसको मनोबल झन बढेको छ। तर छिमेकी मुलुक युक्रेनमा हमला गरेको रुस पनि सहज अवस्थामा भने छैन। तीनतिरबाट युक्रेनमा सैनिक त उसले पठाएको छ, तर कीव कब्जा गर्न उसलाई सोचे जस्ती सहज भने भएको छैन र रुसलाई सबैभन्दा ठूलो अप्ठ्यारो आफ्नै देशमा हुन थालेको छ। हजारौं मानिस मस्कोको सेन्ट पिटर्सबर्गमा फेला भएर युक्रेन आक्रमण रोक्न अपील गरेका छन्। सामान्यत आफ्नो देशले अर्को देशमा आक्रमण गर्दा ती देशमा राष्ट्रिय एकताको भावना देखिन्छ, तर रुसमा यस्तो भएको छैन। यही युद्धमा रुसले 3500 भन्दा बढी सैनिक गुमाइसकेको छ। बरु रुसकै कम्युनिस्ट नेता तथा सांसद मिखाइल माल्तिभिवले युक्रेनको आक्रमणको विरुद्धमा मत हालेका छन् र युद्ध तत्काल रोकिनुपर्ने भनेका छन्। रुसलाई यति मात्र होइन, आर्थिक संकटले पनि सताउन सक्ने अनुमान गर्न थालिएको छ। ठूला र धनी देशले रुसमाथि प्रतिबन्ध लगाउन थालेका छन्। यही क्रम रहने हो भने आर्थिक संकट चुलिनेछ भने रुसकै केन्द्रीय बैंकको नेतृत्व गरिसकेका अधिकारी सार्वजनिक बयान दिएका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभामा एमसीसीको सैद्धान्तिक छलफल सकियो, आजै अर्को बैठकपछि पारित गर्ने। एमसीसी पारित हुने भएसँगै अमेरिकाले दियो ग्रीन सिग्नल, सिफारिस भएको 4 महिनापछि श्रीधर खत्री राजदूत नियुक्त।
एमसीसीको विरोधमा आज पनि नयाँ बानेश्वर क्षेत्रमा तनाव, प्रहरी र प्रदर्शनकारी बीच झडप। न्याय क्षेत्रलाई निष्पक्ष र विश्वसनीय बनाउन चुनौती रहेको न्यायाधीशहरूको भनाई, बार राजनीति मुक्त हुनुपर्नेमा जोड। र युक्रेनमा आक्रमण थालेको रुस आफै सङ्कटमा पर्दै राजधानी मस्को लगायत क्षेत्रमा राष्ट्रपति विरुद्ध प्रदर्शन। अहिलेलाई ग्लोबल न्युज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।